धन्यवाद उद्घोषक कमरेड अनललाई। यो निकै नै भव्य र ऊर्जाशील कार्यक्रमका अध्यक्ष हाम्रो पार्टी केन्द्रीय समितिका सहयोद्धा कमरेड राजकुमार, हाम्रो पार्टीको स्थायी समितिका मेरा सहयोद्धा कमरेड प्रभाकर जनार्दन, केन्द्रीय समितिका सबै यहाँ उपस्थित सहयोद्धा कमरेडहरू, विभिन्न जनसङ्गठनका नेता साथीहरू, अतिथि महानुभावहरू र यो कार्यक्रममा बडो धैर्यतापूर्वक अनुशासित रूपमा र बडो ऊर्जाको साथ उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि तपाईहरुलाई एकचोटि फेरि अभिवादन गर्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, यो कार्यक्रमलाई भनिएको छ जनप्रशिक्षण कार्यक्रम। यो जनप्रशिक्षण कार्यक्रम भनेर जे राखियो, मैले यहाँ केही घण्टादेखि लगातार कार्यक्रम हेरेको छु, वक्ताहरूका कुरा सुनेको छु, तपाईहरुको अनुहार हेरेको छु, तपाईहरुको शरीरले के भनेको छ, तालीले के भनेको छ भन्ने हेरेको छु, तपाईहरुको कमिटमेन्ट, तपाईहरुको सलाम गराई सबै पनि हेरेको छु। मैले के महसुस गरेँ भने यो तपाईहरुलाई प्रशिक्षण होइन, यो नेताहरूलाई प्रशिक्षण दिन आयोजित कार्यक्रम हो। मैले रुकुमेली जनताको तर्फबाट, रुकुमका कलाकारहरूको तर्फबाट, रुकुमका कार्यकर्ताहरूको तर्फबाट र रुकुमका सबै श्रमजीवीहरूको तर्फबाट प्रशिक्षण पाएँ। म तपाईहरुले दिएको प्रशिक्षणलाई देशभरि सम्प्रेषण गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म यो जनप्रशिक्षण कार्यक्रम आयोजना गरेर यहाँ थुप्रै नेता कार्यकर्ताहरूलाई उपस्थित गराएर मलाई समेत यस किसिमको प्रशिक्षण दिने आयोजक मुख्यतः सहयोगता कमरेड जनार्दन शर्मा प्रभाकर र यो जिल्ला कमिटीका सबै पदाधिकारी र केन्द्रीय समितिका साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसकारण मैले यहाँ धेरै भन्नुपर्ने नै देखिनँ, मैले धेरै भन्नुभन्दा धेरै गर्नुपर्ने देखेँ। मैले धेरै गर्नुपर्ने देखेँ। त्यसको निम्ति तपाईं रुकुमेली जनता सम्मानको पात्र हुनुहुन्छ। तपाईहरुले आजको दिन 46 सालको ऐतिहासिक जनआन्दोलन उत्कर्षमा पुगेको दिन चैत्र 24 गते त्यही दिन आयोजित गरेर रुकुमबाट तपाईहरुले सिंहो पार्टीलाई, नेतृत्वलाई एउटा सन्देश, एउटा प्रतिबद्धता, एउटा दिशा निर्देश तपाईहरुले गर्नु भएको छ। यस अर्थमा म तपाई रुकुमेली सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू प्रति, तपाई सबै आदरणीय जनसमुदाय प्रति हार्दिक बधाई भन्न चाहन्छु र झन ठुलठुला विजयको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। आज बिहान
काठमाडौँमा अलि धेरै नै तुवालो लागेको थियो र नेपालगञ्जमा पनि म चाहिँ यो कार्यक्रममा आउन नपाउने भएँ क्यारे भन्ने लाग्यो। किनकि 8 बजे जाने भनेको जहाज, हवाई जहाज 11:30 बजेतिर मात्रै उड्ने भयो। झन्डै 3.5 घण्टा त्यहाँ लेट भयो। मलाई बडो चाहिँ अप्ठ्यारो महसुस भयो। अनि नेपालगञ्ज आइपुग्यो जे भयो नि 11:30 बजे चढेर 12 बजे को वरिपरि नेपालगञ्ज आयौँ। फेरि नेपालगञ्ज आउँदा पनि त्यहाँ जहाज रहेनछ, मुगुमा छ अरे, यता पनि तुवालै लागेको छ अरे भने जस्तो समाचार पाइयो र 1 घण्टा नेपालगञ्ज एयरपोर्टमा कुर्नु पर्ने जस्तो समाचार आयो। मलाई बडो अप्ठ्यारो महसुस भयो। तर अन्तत फेरि जहाज आयो र म यहाँ आइपुगेँ। यहाँ आउँदा तुवालो सबै फाटेको रहेछ, घाम लागिरहेको रहेछ, पुरै उज्यालो भएको रहेछ। मलाई लाग्यो रुकुमी जनताको भावना र चेतनाले जित्यो, तुवालो हटाइदियो भन्ने मलाई महसुस भएको छ। यस अर्थमा पनि म तपाईहरुलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरुसँग भेट गर्ने अवसर जुट्यो, तपाईहरुलाई हेर्ने अवसर मैले प्राप्त गरेँ, तपाईहरुबाट ऊर्जा शक्ति प्राप्त भएको मैले महसुस गरेको छु। तपाईहरुको अगाडि 2 घण्टा बसेर तपाईहरुको अनुहार हेर्दै गर्दा, तपाईहरुको भाव भङ्गीमा हेर्दै गर्दा, तपाईका ताली र लाल सलाम हेर्दै गर्दा, यहाँ वक्ताका कुरा सुन्दै गर्दा, कलाकारहरूका प्रस्तुति हेर्दै गर्दा एउटा हुन्छ ट्रान्समिसन भन्ने क्या, बिजुली ट्रान्समिट गर्ने, एक ठाउँबाट अर्को ठाउँमा सञ्चार गर्ने ट्रान्समिसन लाइन भने जस्तै तपाईहरुबाट ऊर्जा विद्युत चाहिँ म भित्र ट्रान्समिट भयो। म अहिले धेरै शक्तिशाली ऊर्जा सहित काठमाडौँ फर्कने ठाउँमा पुगे भन्ने मैले महसुस गरेको छु। यो ठुलो उपलब्धि हो। अब मैले तपाईहरुलाई के प्रशिक्षण दिने, तपाईहरुले यत्रो तागत मलाई भरेर पठाउँदै हुनुहुन्छ, म प्रशिक्षित भएँ। अब आज चैत्र 24 गते मेरो लागि यो दिन विशेष महत्त्व किन पनि छ भने 46 सालको ऐतिहासिक जनआन्दोलन भन्दा अगाडि झन्डै 6-8 महिना अगाडि मात्रै म त्यति बेला मोटो मसाल भन्ने पार्टीको महासचिव भएको थिएँ, महामन्त्री भएको थिएँ र मेरै नेतृत्वमा संयुक्त राष्ट्रिय जनआन्दोलन बनेर चैत्र 24 गते आम हडताल राखिएको थियो, नेपाल बन्द राखिएको थियो र 46 सालको आन्दोलनको त्यो उत्कर्ष थियो। त्यहाँदेखि यहाँसम्मको यात्रा भनेको झन्डै 32 वर्ष लाग्यो। 32 वर्षदेखि मोटो मसालबाट म पछि एकता केन्द्र भन्ने एकताको पार्टी बनाएर त्यसको महामन्त्री भएँ। त्यसपछि माओवादीको महामन्त्री भएँ। म पछि माओवादी सम्मेलनबाट माओवादीको अध्यक्ष भएँ। 10 वर्षको जनयुद्धको नेतृत्व गर्ने अवसर तपाईहरुले दिनुभयो, मैले त्यसको नेतृत्व गरेँ। मैले त्यसलाई शान्ति सम्झौतामा रूपान्तरण गर्ने अवसर मलाई प्राप्त भयो, मैले शान्ति सम्झौतामा रूपान्तरण गरेँ। त्यो शान्ति सम्झौतालाई संघीय लोकतान्त्रिक गणतन्त्रमा संविधान सभाबाट घोषणा गर्ने ठाउँको नेतृत्व गर्ने अवसर तपाईहरुले मलाई दिनुभयो, मैले त्यसै गरेँ। अनि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जसमा हामीले सोचेको जति सबै कुरा नभए पनि यो देशका श्रमजीवी मजदुर किसानहरूको निम्ति, दलितहरूको निम्ति, आदिवासी जनजातिहरूको निम्ति, मधेसीको निम्ति, मुस्लिमको निम्ति, महिलाको निम्ति समावेशी समानुपातिक प्रतिनिधित्व सहितको थुप्रै मौलिक अधिकारको कुरा गरिएको संविधान हो। त्यो संविधान निर्माणको नेतृत्व गर्ने अवसर पनि मलाई तपाईहरुले र देशभरिको जनताले मलाई त्यो अवसर जुरायो। मैले त्यो काम पनि गरेँ। त्यसपछि निर्वाचनतिर देशलाई लैजानु थियो। मैले देशलाई निर्वाचनतिर लानको निम्ति मधेसलाई, पहाडलाई, हिमाललाई मिलाएर
निर्वाचन मार्फत संविधानलाई संस्थागत गर्ने प्रक्रियाको नेतृत्व पनि गर्ने अवसर मलाई प्राप्त भयो। मैले त्यही गरेँ। अब देशमा कम्युनिस्टहरूको एकता आवश्यक छ। अब सबै कम्युनिस्टहरू शान्तिपूर्ण र प्रतिस्पर्धाको माध्यमबाट समाजवादको निर्माण गर्ने, आर्थिक विकास गर्ने, समृद्धि गर्ने र यो देशका जनता सबैलाई विकासको फल दिने, सबैलाई पुर्याउने एउटा ऐतिहासिक आवश्यकता छ भन्ने महसुस गरेर मेरै प्रस्तावमा कम्युनिस्ट एकताको प्रस्ताव अगाडि गयो। वाम गठबन्धन भयो, निर्वाचन भयो, पार्टी एकता पनि भयो। आदरणीय जनसमुदाय, मैले यो कुरा किन भन्दैछु प्रशिक्षणको रूपमा भन्दै छैन। म तपाईहरुलाई एउटा कुरा तपाईहरुको दिमागमा रहोस् भन्ने मेरो अनुरोध छ तपाईहरुसँग। अहिले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिहरू उल्ट्याउने षड्यन्त्र प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरू, जाली फटाहरूले त्यो षड्यन्त्र अहिले बढाएका छन्। तपाईहरुले देख्नुभयो, गएको पुस 5 गते संसद विघटन भएपछि मैले त्यसलाई प्रतिगमनको सुरुवात हो, यो प्रतिक्रान्तिको सुरुवात हो, यो जनयुद्ध र जनआन्दोलनले स्थापित गरेका, संविधान सभाले निर्माण गरेका मूल्य मान्यता माथिको प्रहार हो भनेर त्यसका विरुद्ध विद्रोह गर्न मैले देशभरि जनतालाई अपिल गरेँ। मैले देशभरिको जनतालाई अपिल गरेँ। तपाईहरुले सुन्नुभयो होला, मैले यसलाई पुस 5 गतेदेखि फागुन 11 गतेसम्म झन्डै 2.5 महिना आन्दोलन चलाउँदा मलाई थोरै शंका थियो के मेरो अपिललाई जनताले फेरि साथ दिने र त्यसरी नै फेरि आधी बेरी सृजना होला त भन्ने मलाई थोरै प्रश्न थियो। तर व्यवहारमा मैले के देखेँ भने देशभरि जाँदा विराटनगरदेखि बुटोल हुँदै धनगढीसम्म, काठमाडौँ, पोखरा र सबैतिर जनकपुरसम्म देशभरि जाँदा मैले के देखेँ भने जनता प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध हाम्रो पार्टीलाई र नेतृत्वलाई साथ दिन तयार छ। जनताको आन्दोलनको बलमा नै संसद अथवा प्रतिनिधि सभा पुनर्स्थापित भयो, संविधान बच्यो। तर षड्यन्त्र रोकिएको छैन। अहिले पनि जनयुद्धका उपलब्धिमाथि प्रहार गर्ने षड्यन्त्र अहिले पनि जारी छ। अहिले पनि त्यो जारी छ। आज म तपाईहरुको बीचमा छु, रुकुममा। यो मञ्चमा म सायद 13 वर्षपछि यसरी तपाईहरुको अगाडि उभिएर आफ्नो कुरा केही भन्दैछु। म यही भन्दैछु कि चैत्र 24 गतेको ऐतिहासिक विद्रोहको दिनको सन्देश, जनयुद्ध र जनआन्दोलनले स्थापित गरेको संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख संविधान खतरामा छ। त्यसमाथि देशभित्र बाहिरबाट अनेक खालका षड्यन्त्र प्रपञ्च भइराखेका छन्। नेपाली जनतालाई फेरि निरङ्कुशताको जाँतो मुनि पिस्ने, नेपालका सबै उत्पीडित वर्ग समुदायलाई फेरि विभेद, अपमान र अन्यायको जाँतोमा पिस्ने षड्यन्त्र भइराखेका छ। हामी त्यसका विरुद्ध लडिराखेका छौँ। मैले भन्न के खोजेको छु भने हामी त्यसका विरुद्ध लडेका छौँ, तर काठमाडौँमा बसेर लडेको लडाईँले हामीलाई प्रतिफल धेरै दिएको छैन। जति बेला हामी जनताको बीचमा गएका छौँ, जिल्लामा गएका छौँ, गाउँघर टोल तल तल हामी पुगेका छौँ, जनताले हामीलाई साथ दिएको छ, हामी विजयी भएका छौँ। जति बेला हामी माथि सिंहदरबार भित्रै चाहिँ चलखेल गर्ने, विभिन्न शक्तिसँग कहिले योसँग कहिले त्योसँग सहकार्य गर्ने, खेल खेल्ने जस्तो भएको छ, हामी हारेका छौँ। म यो पटक रुकुमको यो मञ्चबाट तपाईँ रुकुमेली जनतासँग म के भन्न खोजिराखेका छु भने
यो षड्यन्त्र जे हुँदैछ त्यसलाई परास्त गर्ने तागत हाम्रो हिजो क्रान्तिका आधार इलाकाहरू, हाम्रा ती महान शहीद र तिनका आदरणीय परिवारजनहरू, हाम्रा ती बेपत्ता योद्धाहरू र तिनका आदरणीय परिवारजनहरू, घाइते अपाङ्गहरू र हिजो जनयुद्धको बेलामा रगत पसिना बगाएर हामीलाई साथ दिने जनताले मात्रै यो प्रतिगमन रोक्न सक्दछ। म यहाँबाट सिंहदरबारमा सरकारलाई, सिंहदरबारमा बसेर प्रतिगमन गर्न चाहनेलाई म रुकुमेली जनताको बीचबाट खबरदारी गर्न आएको हो। म खबरदार भन्न चाहन्छु प्रतिक्रान्तिकारीहरूलाई। त्यहाँ अघि कलाकारको हैसियतले कृष्ण कणेलले बडो भावुक, उहाँ राम्रो वक्ता पनि हुनुहुन्छ, उहाँले थोरै आलोचना पनि गर्नुभयो। आलोचना गरेकोमा म धन्यवादै भन्न चाहन्छु उहाँलाई। अहिले के भन्न खोजिएको छ भने प्रचण्ड अब कमजोर भइसक्यो, अब प्रचण्डलाई जनताको साथ छैन, अब प्रचण्डले केही गर्न सक्दैन। त्यसकारण यो संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याइदिए हुन्छ, यो संविधान उल्ट्याइदिए हुन्छ, फेरि निरङ्कुश तन्त्र ल्याइदिए हुन्छ भन्ने सोचेका छन् केही मान्छेहरूले। अब प्रचण्डको त्यति तागत छैन भन्ने ठानेका छन् केही मान्छेहरूले। म ती मान्छेहरूलाई भन्नको लागि कि मसँग मेरो पार्टी छ, मेरा नेता कार्यकर्ता साथीहरू छन्, मसँग क्रान्तिकारी जनताको चाहिँ कहिल्यै नटुङ्गिने ऊर्जा शक्ति छ र जनताको साथ छ भन्ने कुरा भन्नको लागि पनि आजकै दिन प्रभाकर कमरेडले भन्नुभयो चैत्र 24 गते जनआन्दोलन दिवस रुकुम गएर मनाऊ। मैले हुन्छ भने तपाईहरुले सुन्नुभयो होला। अब म थोरै समय काठमाडौँ, धेरै समय जिल्लाहरूलाई दिन चाहेको छु। मैले बाँकी अवधि जनताको काखमा फेरि एकचोटि गएर प्रतिक्रान्तिकारीहरूलाई एउटा चुनौती दिने आँट मसँग छ। आज तपाईहरुले दिएको ऊर्जाले त मलाई झन् ठुलो शक्ति प्रदान भएको छ। म कुनै हालतमा झुक्ने छैन, जनताको अगाडि गरिएका वाचा कबुल र प्रतिबद्धताहरू बिर्सने छैन। यही प्रतिज्ञा गर्न पनि म तपाईहरुको बीचमा आएको हो र यो कार्यक्रम आयोजना र मलाई निम्ता गरेर यो सबै प्रशिक्षण दिने तयारीको लागि म प्रभाकर र फेरि एकचोटि सबै कुराहरूलाई धन्यवाद भन्न चाहन्छु। अब एउटा कुरा यहाँ नयाँ छ, म अर्को पटक आउँछु रुकुममा र म रुकुमका केही गाउँहरू घुम्न चाहेको छु। आज जुन यहाँ झाँकीहरू देखिए ती झाँकी देखाउने पालिकामा म एक दिन जान चाहेको छु। यहाँ दुईटा कुरा, एउटा आर्थिक विकासको कृषिको विकासको सहकारी मार्फत या कृषिको त्यस्ता खालका समूह बनाएर आर्थिक विकास गर्ने, जनतालाई समृद्ध गर्ने अभियान जो थालिएको छ त्यो कुरा र अर्को सांस्कृतिक रूपान्तरण, चेतना, हामी सबैका भावना संवेदनालाई पनि समाजवादी बनाएर लिएर जाने, जाल जेल छल कपट षड्यन्त्र बेइमानी जनतालाई हेप्ने, जिल्लाहरूलाई हेप्ने, तल गाउँतिर गएको अधिकार खोजेर फेरि केन्द्रमा लान खोज्ने, यो सबैका विरुद्ध तपाईहरुले आर्थिक विकासको पनि एउटा समाजवादी प्रारम्भिक मोडेल तयार पार्ने र सांस्कृतिक रूपान्तरण मार्फत पनि फेरि जनतालाई प्रशिक्षित गरिराख्ने जुन काम गर्नुभएको छ, म यो मोडेल र यो प्रयत्नलाई म जोरदार समर्थन गर्न चाहन्छु र मेरो तर्फबाट पुरै सहयोग हुने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। मेरो तर्फबाट पुरै सहयोग तपाईहरुलाई हुनेछ। मैले केही समय पहिले रोल्पा गएर म बसेको बङ्कर भित्र छिरेको थिएँ, सायद तपाईहरुले हेर्नुभयो होला। रोल्पाको बङ्करबाट पोहोर साल केहीलाई एउटा सन्देश दिनु थियो, मैले दिएँ। अहिले रुकुमबाट यो मञ्चबाट जनता कहाँ छन् भन्ने कुरा प्रतिगमन र प्रतिक्रान्तिको षड्यन्त्र गरेकाहरूले एकचोटि राम्रोसँग हेरुन्, उनीहरूले बुझुन् जनभावना के छ, जिल्लाहरू के चाहन्छन् भन्ने कुरा बुझुन् उनीहरूले।
तपाईहरुलाई थाहा छ गएको माघ 28 गते काठमाडौँमा मैले भनेको थिएँ जनसागर उर्लिएको थियो। लाखौं जनता काठमाडौँमा गएर विरोध सभामा हुँदा मैले भनेको थिएँ आँखा खोलेर हेरे हुन्छ प्रतिक्रान्तिकारीहरूले जनता के भन्दैछन् भनेर। त्यसको सकारात्मक परिणाम निक्ल्यो। हामीले ब्याटल जित्यौं। सर्वोच्च अदालतले वास्तवमा जनताको त्यो भावनालाई र जनताको आकांक्षालाई सम्बोधन गर्ने स्थिति बन्यो। यदि जनता विद्रोहमा उठ्दैनथे भने सायद के हुन्थ्यो भन्न सकिँदैन। अहिले पनि जनताको तागत बाहेक अरू कसैले पनि प्रतिगमनका षड्यन्त्रलाई परास्त गर्न सक्दैन। तपाईहरुले मात्रै सक्नुहुन्छ। म बरु आज के भन्न चाहेको भन्न समय धेरै छैन। म चाहिँ वास्तवमा तपाईहरुसँग थोरै आत्मालोचना गर्न पनि आएको हुँ। मैले काठमाडौँका अरू पार्टीका नेताहरू देशी विदेशी थुप्रै मान्छेहरूसँग यसो गरे होला कि त्यसो गरे होला कि मैले राष्ट्रप्रति र जनताप्रति दायाँ बायाँ त कहिल्यै गरिनँ। राष्ट्र र जनताको हितप्रति दायाँ बायाँ त मैले गरिनँ, गर्ने पनि छैन। म माथि हजारौं शहीदहरूको, हजारौं बेपत्ता योद्धाहरूको, हजारौं घाइतेहरूको बोझ मेरो टाउकोमा छ। म दायाँ बायाँ सोच्नै सक्दिनँ। तर यस बीचमा मलाई दुःखमा बचाउने, मलाई सहयोग गर्ने, जस्तो सुकै अप्ठ्यारो पर्दा पनि प्रचण्ड भनेर हिँड्ने नेता कार्यकर्ता अलि ओझेलमा जस्तो, अलि जाली फटाए जस्ता चाहिँ अलि चाहिँ तिनले भाउ पाए जस्तो चाहिँ भयो। तपाईहरुले देख्नुभयो मैले पार्टी विभाजन गरेर गए पनि पछि आएर गल्ती भयो कमरेड भन्नेलाई मैले बडो उदारतापूर्वक पार्टीको माथिल्लो तहमा जिम्मा दिएँ। मेरो गल्ती भयो भनेर मलाई गद्दार भन्नेहरू त्यति मात्रै होइन, 70 को चुनावमा म माथि बम प्रहार गर्ने, म केही सेकेन्डले मात्रै बचेको थिएँ, ती बम प्रहार गर्ने साथीहरूलाई मैले गृहमन्त्री बनाएँ। सायद मैले गल्ती गरेँ। संगठन जनतामा प्रभाव केही पनि नभएको मान्छेलाई लगेर स्थायी समितिमा राखिदिए। ती बिकाउ माल साबित भयो। सायद मैले गल्ती गरेँ। मैले तपाईहरुलाई नै अगाडि बढाइराख्नु पर्थ्यो। पार्टी प्रति, लाइन प्रति, लिडरशिप प्रति, नेतृत्व प्रति ईमानदार दुःख गरेका कार्यकर्ताहरूलाई नै मैले प्रत्येक नियुक्तिमा या पार्टीमा पदोन्नति गर्दा या मन्त्री बनाउँदा त्यस्तालाई बढी प्राथमिकता दिने पर्नेमा मैले अलिकति गल्ती त गरेँ। सोझा सिधा शहीद परिवारहरू अलि ओझेलमा परे जस्तो, हिजो जनयुद्धमा त्यत्रो त्याग गर्नेहरू कता कता पार्टीको नजरबाट अलि छिपिया जस्तो, फटा टाइपका मान्छेहरू चाहिँ हेडक्वार्टरलाई घेराउ गरे भने जस्तो जो देखियो, म त्यो आत्मालोचना पनि तपाईहरुसँग गर्न आएको। अब म त्यस्तो गर्दिन। म हिजो युद्ध र आन्दोलनमा इमानदारीका साथ लागेका जनता र कार्यकर्तालाई नै अगाडि बढाउने संकल्प गर्न चाहन्छु। म यो संकल्प गर्न पनि तपाईहरुको अगाडि उपस्थित भएको हो। अहिले अब देश अलिकति अप्ठ्यारोमा लान त प्रतिक्रियावादीले खोजेका छन्, तर हामी लडेका छौं। तपाईहरुले ग्राउन्डबाट र हामीले नेतृत्वबाट मिलेर लड्दा चाहिँ प्रतिक्रियावादीहरू असफल हुन्छन्। अहिले प्रधानमन्त्रीले जसरी धोका दिए, प्रधानमन्त्रीलाई मैले भनेको छु बाजी तिमीले हारि नै सक्यौ। जति बेला तिमी प्रतिक्रान्तिको बाटो पक्ड्यौ, प्रतिगमनको बाटो पक्ड्यौ, जनतालाई छोड्यौ, राष्ट्रको हितलाई छोड्यौ, तिमीले हार्यौ, तिमी हारिसक्यौ। म फेरि जनताको काखमा, जनतासँग सडकमा आइपुगेको छु। मैले जितेँ भनेको छु मैले, किनकि जो जनतासँग हुन्छ त्यसले जित्छ, जसले जनतालाई छोड्छ त्यसले हार्छ। त्यो स्थिति अहिले पनि छ र हामी प्रतिगमनकारीहरूलाई परास्त गर्ने लडाईँ लडिराखेका छौँ। मैले 28 गतेको सभालाई सम्बोधन गर्दै गर्दा
त्यसपछि सार्वजनिक समारोह भने अर्को जनयुद्ध हो यो। अहिले हतियार उठेको चाहिँ होइन, एकले अर्कालाई मार्ने युद्ध त होइन यो, तर फेरि पनि यो नयाँ प्रकारको जनयुद्ध नै हो। प्रतिक्रियावादी वर्गका विरुद्ध, उनीहरूका षड्यन्त्रका विरुद्ध जनतालाई आन्दोलित र विद्रोही बनाएर शान्तिपूर्ण ढङ्गले लानु पनि विद्रोह नै हो, युद्ध नै हो। हामीले तपाईहरुलाई मैले उहिले धेरै भन्ने गर्थे, माओले भनेको कुरा, राजनीति भनेको रक्तपातहीन युद्ध हो, युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो। त्यसकारण अहिले प्रतिगमनका विरुद्ध जो लडाईँ हामी लडिरहेका छौँ, रक्तपात त छैन, हामी हिंसामा जान चाहेका पनि छैनौं, तर क्रान्ति चाहिँ फेरि जनता व्यापक रूपमा सडकमा आउँदा क्रान्ति सफल हुन्छ। त्यसकारण प्रतिक्रान्तिका विरुद्ध क्रान्तिलाई अगाडि बढाउने नयाँ जनयुद्धको सुरुवात भनेको थिएँ मैले। अहिले पनि हामी त्यही प्रक्रियामा छौं। अहिले भर्खर यो कर्णाली प्रदेश जनआधारको दृष्टिकोणले, हाम्रो पार्टी कमिटीको दृष्टिकोणले हाम्रो राम्रो बलियो किल्ला भित्र पर्छ। रुकुम यो प्रदेशको अग्रणी भित्र पर्छ, अग्रिम मोर्चाको रूपमा छ। यद्यपि यो सँगै हिजो आधार इलाकामा जाजरकोट, सल्यान जस्ता जिल्लाहरू पनि सँगै छन्, अरू पनि छन्, तर यो अग्रणी स्थापित भएकै छ, जनयुद्धमा पनि जनआन्दोलनमा पनि। अहिले प्रदेशमा हाम्रो सरकार थियो, हाम्रो सरकारका विरुद्ध अब अन्तिम रूपमा त्यसलाई अपदस्थ गर्ने कोसिस भएको छ। म आफै लागि पनि राखेको छु, सकेसम्म हाम्रो नेतृत्वको सरकार बचोस्। हामी अहिले पनि छलफलमा छौं, यो कार्यक्रम पछि पनि हामी लाग्छौं, तर यदि सबै मिलेर अपदस्थै गर्ने बन्यो भने पनि हामी अपदस्थ हुँदैनौं। हामी प्रमुख प्रतिपक्षको रूपमा जनताको साथमा बसेर फेरि केही समयभित्रै सरकार कब्जा गर्ने ठाउँमा हामी पुग्नेछौं, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। राष्ट्रिय रूपमा पनि हामी विजयी हुनेछौं। आजको यो कार्यक्रमबाट तपाई रुक्मेली जनताले जो सन्देश दिनुभएको छ, मैले अघि नै भने, यो सन्देश देशभरि जानेछ, यो ऊर्जाले नयाँ गति लिनेछ। यो विश्वास सहित एकचोटि फेरि तपाईहरु सबैलाई बधाई र सफलताको शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। फेरि एकचोटि हार्दिक अभिवादन।